तपाईं हेर्दै हुनुहुन्छ मिक्स मार्क्स इन्फो युट्युब च्यानल। प्लिज सब्सक्राइब फर मोर भिडियो, मोर इन्फर्मेसन, मोर इन्टरटेनमेन्ट। हेलो हाई नमस्ते। आज पनि म आइसकेको छु तपाईँहरूको लागि। यो देख्नुभएको छ लौकीको तरकारी होइन, लौकाको तरकारी बनाएर देखाउन जाँदैछु तपाईँहरूको लागि। मसँग छ प्याज लिएको छु होइन, स्लाइस प्याज र स्लाइस गरिएको प्याज, यो अदुवा लसुन, अनि हामीसँग हरियो खोर्सानी छ, त्यसपछि भेडे खोर्सानी, लौका। यसको तरकारी बनाएर तपाईँहरूलाई देखाउन जाँदैछु कसरी बनाउने, टेस्टी तरकारी कसरी बनाउनु, एकदम मिठो तरिकाले कसरी बनाउन त सबैले जान्दछन्। टिप्स एन्ड टेक्निक चाहिन्छ। त्यो टेक्निक त के हो, कसरी कुन चिज पहिला हाल्ने भन्ने कुराहरू तपाईँहरूलाई आज म स्टेप बाई स्टेप भन्दै जानेछु। यो भिडियोमा हेर्दै रहनु होला अन्तिमसम्म। र यो तरकारीहरू म काट्न सुरु गर्दछु। आउनु सुरु गरौँ होइन। लौका मैले पिल गरिसकेको छु। यसलाई मैले स्लाइस गरी के अरे पिल गरिसकेको छु। अब यसलाई स्लाइस गरेर काट्छु होइन। यो लौकीलाई स्लाइस गरेर काटेपछि मसिनो स्लाइस छिटो पाकोस् भन्नुको लागि होइन। अनि हामीसँग अरू सामग्रीहरू पनि रेडी हुँदैछ र म सबै रेडी भएपछि यसलाई एउटा प्यानमा कुक गर्छु। मसँग यो के अरे लौकी स्लाइस भइसकेको छ र यसरी स्लाइस गर्नु होला तपाईँले। लौकालाई सानो सानो पकाउन सजिलो हुन्छ, छिटो हुन्छ र ग्यासको पनि बचत हुन्छ। मसँग सबै रेडी भइसक्यो होइन। रेड बेल पेपर, यो चिल्ली, गार्लिक, अनिखेरि लौकी, प्याज होइन। अनि मसँग एउटा गोलभेडा पनि छ यहाँनिर होइन। हजुर, अब म चाहिँ प्यान तताउँछु होइन। यो सबै कुरो काट्ने काम रेडी भइसक्यो। अब यो प्यान तताइरहेको छु। यसमा मैले ओलिभ ओइल, एक्स्ट्रा भर्जिन ओलिभ ओइल युज गर्छु। यो स्वास्थ्यको लागि धेरै फाइदाजनक छ, भिटामिन ई पाइन्छ होइन। यो ओलिभ ओइलमा तरकारी पकाउँदा एकदम के भन्छ, मिठो पनि हुन्छ, स्वादिलो पनि हुन्छ, हेल्दी पनि हुन्छ। मैले जिन्जर गार्लिक र ओनियन एड गरिसकेको छु। यसलाई हल्का फ्राई गर्छु होइन, हल्का फ्राई गर्छु, ब्राउन गराउँछु। गार्लिक त अलरेडी ब्राउन भएको छ। अब यसमा फेरि एड गर्छु तरकारीहरू जुन हामीले काटेका थियौँ यो होइन। यो सबै एड गर्छु एकैचोटि एड गरेर। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने, सबैतिर मिक्स गर्ने, हल्का पकाउने, फ्राई गरौँ, हल्का भुटौँ यसलाई। हल्का भुटिसकेपछि अब चाहिँ म यसमा मसलाहरू हाल्दैछु। बेसार, हामीसँग बेसार हालेका छौँ, यो चिल्ली पाउडर, अनि म यसमा के अरे एड गर्छु करी पाउडर पनि हालिसकेँ, क्युमिन पाउडर, कोरिन्डर पाउडर, नेपाली स्पाइसीहरू हालिसकेँ। त्यसपछि एकछिन यसलाई, अब यो सबै मसला हालिसकेपछि यसलाई एकछिन यो फ्राई गर्छौँ, भुट्छौँ भनौँ न, सबै मिक्स गर्छौँ। मसला चाहिँ पाक्नुपर्छ है। मसला पाक्यो भने मात्रै यो तरकारी एकदम मिठो हुन्छ। मसला पाकेन भने केही गनाउने, केही बास आउने हुन्छ र मसलालाई राम्रोसँग पकाउनु होला पहिला। म त्यसो भन्न चाहन्छु, मेरो आफ्नो अनुभव अनुसार होइन। र एकछिन छोपेर यसलाई पकाइसकेपछि चाहिँ यो चाँडो पाक्छ यो लौका होइन। छोपेर पकाएपछि स्लो हिटमा मैले छोपेर यसलाई पकाइरहेको छु। र हामीले यो काटेर राखेको गोलभेडा एड गर्ने बेला आइसकेको छ होइन। यसलाई एड गरेर हामी तरकारीलाई अझै स्वादिष्ट बनाउन सक्छौँ। हेर्नुहोस् कलर कति राम्रो नाइस छ, राम्रो कलर छ, पहेँलो हल्का रातो होइन, हेर्दैखेरि खाउँ लाग्ने कलर आएको छ। अब गोलभेडा हालेर यसलाई राम्रोसँग पकाउँ, गोलभेडालाई मिक्स गरौँ। गोलभेडाले तरकारीको फ्लेभर झनै राम्रो गराउँछ, तरकारी झनै मिठो बनाउँछ। गोलभेडा बिना त तरकारी नै बन्दैन अहिले होइन। गोलभेडाको महत्त्व तपाईँहरूलाई पनि थाहा छ। स्लो हिटमा हामी यसलाई एकछिन पकाउनेछौँ, लाइक 5 मिनट हामी यसलाई पकाउँ र यो गोलभेडा चाहिँ मिक्स गरिदिउँ हामी होइन। मिक्स गरिदिउँ चारैतिर राम्रोसँग।
र सबैतिर गोलभेडा मिक्स होस्। र यो हल्का म यसलाई ग्रेभी टाइपको हल्का पानी सानी हालेर झोल टाइपको नेपाली स्टाइलमा बनाउन जाँदैछु। लौका क्याप्सिकम को तरकारी होइन, तपाईँहरूलाई बनाएर देखाउने क्रममा छु आज होइन। यो चाहिँ मेरो लन्च र डिनर हो आजको लागि। र कोरिएन्डर पनि हामीसँग छ। कोरिएन्डरले झन् यसलाई टेस्ट राम्रो दिन्छ, टेस्ट बढाउँछ। धनियाँ हाम्रो नेपाली खानामा अनिवार्य नै हुन्छ होइन। लगभग पाकिसक्यो, हेर्नुहोस् तपाईँ, उम्लिरहेको छ, बोइल भइरहेको छ, बबल्सहरू तपाईँ देख्न सक्नुहुन्छ। यो हाम्रो खाना पाकिसक्यो। अब म खाना रेडी हुन्छु। मेरो राइस अलरेडी रेडी छ, देख्न सक्नुहुन्छ। यो मैले मेरो कन्टेनरमा राखेको छु। अब चाहिँ म खानातिर लाग्छु र मैले राइस पकाइसकेको छु। यो मेरो राइस त्यही थोरै नै छ यो अहिलेको लागि। र यो मेरो तरकारी, यो मेरो प्लेट। अब यसमा राइस हालेर खानेछु होइन। तपाईँहरूलाई यो देखाउनको खासै ठुलो उद्देश्य त छैन, सामान्य कसरी खान्छु भन्ने कुराहरू मात्रै है, यसो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गर्नु खोजेको मात्र है। ल, यो राइस बासमती चामल हो है, बासमती चामलको यो तरकारी लौकाको चाहिँ, किनभने सबै कुरो हेल्दी तरकारी भनिन्छ होइन। लौका, यो के अरे बेल पेपर, यो तपाईँ गएर सर्च गर्नुहोस्, हेल्दी हो, हेल्दी खाना खाँदैछु। र थ्याङ्क यू, धन्यवाद। र मिक्स मार्क्स इन्फो सब्सक्राइब गर्नुहोला। अरू भिडियो पनि लिएर आउँछु, कमेन्ट गर्दै गर्नुहोला। बाई।